नमस्ते, म नुजा श्रेष्ठ काठमाडौँबाट। म चाहिँ भिजुअल आर्टिस्ट प्लस आर्ट टिच पनि गर्छु, अनि म यता म्युजिक आर्ट ग्यालरीमा आर्ट टिचरको रूपमा छु। मैले चाहिँ आर्ट सुरु गरेको यस्तै पन्ध्र वर्ष जस्तो भयो, अनि मैले चाहिँ पन्ध्र वर्षभित्र चाहिँ काम गर्दाखेरि चाहिँ मैले धेरै जस्तो कम्युनिटी बेसमा काम गर्थेँ। अहिले चाहिँ म अलिकति चेन्ज भएको छु, पपुलर बट अनपपुलर भन्ने टपिकमा चाहिँ म काम गरिरहेको छु। त्यसको लागि चाहिँ मैले गरिरहेको कामहरूमा चाहिँ धेरै जस्तो म इन्फ्लुएन्स चाहिँ एन्ड्रु वारहोलबाट भएको छु र पप आर्टबाट भएको छु, त्यसै सँगसँगै स्ट्रिट आर्टबाट पनि म इन्फ्लुएन्स भएको छु। सो मैले त्यसमा नै काम गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ म पपुलर बट अनपपुलरमा पहिला विदेशीहरूको अलिअलि बनाइरहेको थिएँ, अनि वाइ नट नेपाली कन्टेन्ट पनि छ नि त, नेपालीमा पनि कन्टेन्टहरू छ, वाइ नट नेपाली कन्टेन्टहरू पनि लिउँ भनेर चाहिँ मैले खोज्दै जाँदाखेरि चाहिँ सँगैसँगै बनाउँदाखेरि चाहिँ धेरै जसो हाम्रो नेपाली कलाकारहरू जुन चिनेका छन् बट हराइरहेका छन्। जस्तै रिसेन्टली एउटा बनाएको थिएँ, मैले बनाएको भन्दाखेरि चाहिँ पुरन खड्काको पेन्टिङ बनाएको थिएँ। उहाँलाई चाहिँ जस्तो पुरन खड्कालाई मैले जुन आर्ट फिल्डमा इन्ट्री गर्दाखेरि जसरी चिनेको छु, त्यसरी अहिले नयाँ यो पुस्ताहरूले चिनेको छैनन् र त्यसकै लागि मैले बनाइरहेको छु र उनीहरूलाई नै चिनाउनको लागि, किनकि उनीहरूले नबिर्सोस्, हाम्रो पनि कलाकार जस्तै भ्यानगकहरू छन्, उनीहरूले जहिले पनि भ्यानगक यिनीहरू परेका छन्, हाम्रो नेपालको कलाकारहरूलाई पनि नबिर्सोस् र हाम्रो नेपाली मान्छेहरूलाई पनि नबिर्सोस् भनेर चाहिँ मैले त्यसरी बनाइरहेको छु। यो एक्जिबिसनमा चाहिँ मेरो वर्कमा चाहिँ एक्रिलिक युज गरेको छु, मैले चाहिँ एक्रिलिक कलरमा मिडियममा चाहिँ काम गरेको छु। क्यानभासमै छ मेरो कामहरू चाहिँ, अरू मिडियममा छैन, क्यानभासमै रेगुलर ट्रेडिसनल वेमै छ मेरो चाहिँ काम। हाम्रो यो एक्जिबिसनमा चाहिँ मैले वैकुण्ठ मानेन्द्रको पेन्टिङ राखेको छु। वैकुण्ठ मानेन्द्र भन्नाले चाहिँ हाम्रो धावक हुनुहुन्छ, स्वर्णपदक धावक म्याराथन दौडको, अनि मैले उहाँलाई चाहिँ जस अब अहिलेको लागि त हाम्रो स्पोर्ट नेपालको त्यति ऊ छैन, तर उहाँले त्यो बेलामा स्वर्णपदक जित्नुभएको चाहिँ ओलम्पिकमा जित्नुभएको थियो, त्यसलाई बिर्सिसकेको छ मान्छेहरूले, उहाँलाई बाटोमै भेट्दाखेरि पनि कसैले ऊ भन्दैन। मैले पनि पेन्टिङ बनाउँदाखेरि चाहिँ मेरो त्यो राखिराख्दाखेरि चाहिँ धेरै जसोले उहाँलाई पेन्टिङ हेर्दाखेरि चाहिँ जस्टिन बिबर भन्थ्यो कि, तर उहाँ जस्टिन बिबर चाहिँ होइन, तर त्यो जस्टिन बिबरको जस्तो टोपी लगाएर चाहिँ उहाँहरूको त्यो स्वर्णपदक लिनुभएको रहेछ, बट त्यो देख्दाखेरि चाहिँ धेरैले जस्टिन बिबर भनेर भन्यो, तर जस्टिन बिबर होइन, उहाँ चाहिँ वैकुण्ठ मानेन्द्र हुनुहुन्छ। बट अरू मान्छेले हेर्दाखेरि चाहिँ उहाँलाई चिन्नुहुन्छ वैकुण्ठ मानेन्द्र, पुरानो मान्छेले देख्दाखेरि चाहिँ नयाँ पुस्ताले मात्र नचिनेको हो, त्यसैले मैले त्यही टपिकलाई लिँदाखेरि त्यही चाहिँ बाट चाहिँ मलाई थाहा भयो कि रमाइलो हुँदो रहेछ, पुरानो पुस्ताले चिनेको छन् तर नयाँ पुस्ताले चिनेको छैन, तिनीहरूलाई हेर्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ भनेर मैले यो बनाएको हुँ। हजुर, हाम्रो यो एक्जिबिसन चाहिँ सेप्टेम्बर 1 सेप्टेम्बर 20 छ, त्यो बेलामा चाहिँ हाम्रो प्लिज क्लासिक ग्यालेरीमा आएर भिजिट गरिदिनु होला, थ्याङ्क यू।